कृषिमा कार्यक्रममा उनीहरूको छ, यस कार्यक्रमका सभापति महोदय प्रज्ञा प्रसङ्गका सभापति जगत विश्वजी, वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, महामन्त्री शशाङ्क पौडेलज्यू, अध्यापक साथीहरू, म धेरै कुरा लामो कुरा मैले भन्नु छैन, तपाईँहरू धेरै बुद्धिजीवी विद्वान साथीहरू हुनुहुन्छ, यो चुनावकै कुरा उठ्यो भने बोल्ने बोले भएन के अहिलेसम्म सधैँ हामीहरू अहिले अहिले पहिलोपल्ट चाहिँ नि माओवादी र एमाले भएर चुनाव लडे, सबैलाई थाहा छ नि, तर त्यसमा पनि हाम्रो पार्टीको रोग अन्तर्गत रोग पनि हामीले हालेको, त्यो सबै कुराले चाहिँ नि सबैलाई थाहा छ, र संविधान कानुन गर्न त्यति आवश्यक थियो, संविधान चुनाव नगराएपछि संविधान कार्यान्वयन नै हुँदैन थियो, अहिलेको बेला सबभन्दा महत्त्वपूर्ण कुरा के थियो, संविधानको कार्यान्वयन नै सबभन्दा महत्त्वपूर्ण कुरा हो, जित्नु पनि त्यो महत्त्वपूर्ण कुरा हो, तर जित्ने बेलामा प्रचण्ड हुँदा मिल्ने सबै थाहा छ, प्रचण्ड देशको चाहिँ सबभन्दा ठुलो पार्टी भएर चुनाव प्रधान भइसकेका व्यक्ति हुनुहुन्छ, उनको पार्टीको उसमा बाबुरा भट्टाई भएका मान्छे, त्यस कारण त दुइटा पार्टी मिलाएको जसलाई थाहा छ होला थाहा छैन, कोही यसो पो बोल्दैन फेरि, अहिलेसम्म त्यस कस्तो सुन्दै सुनेको त्यसमै बुझाले कुरा थियो, त्यसका बावजुद पनि हामी हाम्रो राम्रो हुनु भएको तर हाम्रो रोग अन्तर्गत हुने रोग जो छ नि त्यो रोगले चाहिँ हाम्रो समस्या हाल्दै रहेछ, मैले 20,000 जति भनेको या 40,000 जति अन्तर्घात धाडेको यहाँ यो देखिँदैछ, अब यो अन्तर्घातीहरूलाई सबै माफी पनि कारवाही गर्ने, त्यस कारण जबसम्म अन्तर्घातलाई पार्टीबाट निकालिँदैन यो पार्टी कहिले अगाडि बढ्दैन, केही सेन्टिया होला फोसन काम केही छैन, तर चाहिँ नि कति अफिस दिनु पर्छ अहिले राख्ने, त्यस कारण अन्तर्घातलाई कारवाही नगरी गर्ने पार्टी अगाडि बढ्दैन बढ्दैन बढ्दैन, दोस्रो कुरा के छ भनेदेखिलाई अब यो दुइटा पार्टी एक भए पनि एक हुँदै पनि सक्दैन भन्दाखेरि हाम्रो लागि ठुलो चुनौती हो कुराहरू चुनौती खाटहरू छ, त्यस कारण चाहिँ रामचन्द्र पौडेल यस्तो उहाँ हारे अब के भन्छ धेरै मान्छे यस्तो मान्छे हारेन, त्यस कारण चाहिँ यस्तो किसिमको अवस्थाबाट मुक्ति दिनका लागि पार्टी एक हुनु पऱ्यो, अन्तर्गतलाई कारवाही हुनु पऱ्यो, मै भन्नुहोस् अहिले मलाई हराए भन्नुहोस् कारवाही गर्ने कुरा पनि गर्दै ड्र हुनुहुन्छ, त्यस कारण चाहिँ यो पार्टीमा एकपल्ट अन्तर्गतलाई कारवाही गर्नुपर्छ, र अब त्यसपछि आइन्दा कसरी हिम्मत नगरोस् पार्टीको भयो नि जे पनि हुने के हुन्छ त्यो गऱ्यो भनेदेखि नै केही समय फर्स्टको काम सिद्धाइ होला, तर पार्टी अगाडि बढ्छ बढ्छ भन्ने धारणा छ, त्यस कारण चाहिँ दुइटा पार्टी एक भएको कारण पनि हो, र त्यसका बाबु अन्तर्घातको कारण हो, दुइटा पार्टी मिल्दैछ नि पार्टी मिल्दाखेरि आपत्ति खुसी हुने कुरा छ, हामी के भन्नु कम्युनिस्ट पार्टी भन्ने भयो केही छैन, हामीलाई केही पनि छैन, र हाम्रो पार्टी थप चुनौती भयो चुनौतीको सामना गर्नका लागि अगाडि बढ्नु छ, मलाई धेरै समय छैन, अब तपाईँहरू जस्तो विद्वान साथीहरू हुनुहुन्छ, अब यो प्रजापक्षी जगततिर बाटोजीले आएर मलाई मरेदगम हाम्रो आफ्नैबाट भन्नुभयो, मलाई मरेदगम तपाईँलाई अनुसरण गरेकै छु, अझ पनि सुनाम व्यक्ति गर्ने छु, तपाईँहरूलाई बुद्धिजीवीहरूको पहिलेको व्यक्ति हो, तपाईँहरू चाहिँ पढाउने व्यक्ति हो, त्यस कारण चाहिँ तपाईँहरूको आफ्नोमा धेरै ठुलो यो पार्टी सङ्गठन बलियो बनाउनलाई, उसले विद्यार्थीहरूलाई भए पनि कलेज मर्थ बनाउनलाई तपाईँहरू धेरै काम सघाउँछ, मैले क्लासमा चाहिँ पढाइसकेर कागज पढाउँछु भने खोजे होइन मैले तपाईँहरूले हेर्नुहुनेछ भन्ने मलाई धारणा छ, मलाई अब धेरै समय छैन, ठाउँमा कार्यक्रममा बोलाउनु जानुपर्नेछ, त्यसै कारणले तपाईँहरूले मलाई बोलाउनुहरूमा हार्दिक धन्यवाद छ, मैले पार्टीको हारो कारण हाम्रो पार्टीको तिन दशमीमा छलफल भइरहेको छ, छलफलबाट हामी गर्दैछु, र राम्रो चाहिँ हामी एउटा निर्णय गर्छु कुरा गरेर भएको अहिले सशान्तिले भन्नुभयो के अरे क्रियाशील सदस्य चाहिँ भोट हाल्दै
कतिसम्म क्रियाशील सदस्य जितेपछि खुसी भएर हामी हारे हारेपछि खुसी भएर जित्ने लागेर जिन्दाबाद गरेर गएको छ त्यो फोटो यसबाट त्यस कारण हामीले यो क्रियाशील सदस्यताको सम्बन्धमा बडा विचार गर्नुपर्ने धेरै ठुलो विचार गर्नुपर्ने कुरा आएको छ यही कुरा बताउन चाहन्छु धेरै सुख राख्न दिन चाहन्छु अन्तिममा तपाईँहरूले यस्तो कार्यक्रम राखेर मलाई पनि बोल्ने मौका दिएर आफ्नो कुरा स्पष्टीकरण दिनु पर्ने दिने मौका दिनेहरूमा स्पष्ट गर्नु धन्यवाद दिनुहुन्छ धन्यवाद पनि समेटेको छ यहाँ महिला प्राध्यापकलाई पनि समेटेको छ यहाँ उपत्यकाका प्राध्यापक साथीलाई पनि समेटेको छ तराई पहाड हिमाललाई सम्मानित गरेको मैले महसुस गरेको छु पुनः उहाँहरूलाई बधाई टक्राउन चाहन्छु बधाई ज्ञापन गर्दै भोलिका दिनमा यो लोकतन्त्रवादी प्रजातन्त्रवादी प्राध्यापक सङ्गठनमा उहाँको विवेक र विचारको कदर यहाँ हुनेछ उहाँहरूको विवेक र विचार आज हामी यहाँ उपस्थित भएका छौँ शुभकामना आदान प्रदान गर्नको लागि र म प्रथममा नै तपाईँहरूलाई शुभकामना नयाँ वर्षको मङ्गलमय शुभकामना दिन चाहन्छु यहाँ धेरै अरू कुराहरू पनि उठे राजनीतिक कुराहरू पनि उठे सङ्गठनको कुराहरू पनि उठे त्यसको बारेमा धेरै थोरै म केही कुराहरू राख्न चाहन्छु सर्वप्रथम त हाम्रो केन्द्रीय समितिको बैठक चलिरहेको छ हामीले निर्णय गर्न बाँकी नै छ तसर्थ अब के निर्णय हुन्छ हामीले एउटा राम्रो निर्णय गरेर केन्द्र समितिले नयाँ ऊर्जा दिने निर्णय हामी गर्नेछौँ केन्द्र समितिमा र पार्टीभित्रको तपाईँहरूले पूर्व वक्ता धेरैले भने गुट र उपगुटको कुरा यसबाट चाहिँ नेपाली कङ्ग्रेस धाराशाही नै हुन्छ धाराशाही भएको पनि छ तसर्थ गुट र उपगुटको कुरामा म प्रजातान्त्रिक प्राध्यापक सङ्घका साथीहरूले आग्रह गर्न चाहन्छु कि गुट र उपगुटको कुराहरूमा तपाईँहरूले त्यसलाई निषेध लगाइदिनुहोस् कसैले गुट र उपगुटको गरे भने चाहिँ उनीहरूलाई पनि तपाईँ चुप लगाएर बस्नुहोस् त्यति गरेको खण्डमा मलाई लाग्छ यो गुट र उपगुटको पनि समाप्ति हुन्छ र नेपाली कङ्ग्रेस जो कि अहिले सत्तामा हुनुपर्ने हेर्नुहोस् यत्रो ठुलो तिनवटा आन्दोलन गर्यो सात सालको क्रान्ति गर्यो 46 सालको आन्दोलन गर्यो 63को आन्दोलन गर्यो राजालाई हटायो लोकतान्त्रिक गणतन्त्र स्थापित गर्यो त्यो पार्टी आज गएर दोस्रो पार्टीमा परिणत भएको छ र यसको हामीले चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ यो पार्टीलाई चाहिँ कसरी प्रथम पार्टी बनाउने भन्ने आउँदो 5 वर्षमा यसलाई चाहिँ सङ्गठित रूपमा हामीले चाहिँ लिएर जानुपर्छ भन्ने मेरो धारणा हो हाम्रो महासमितिको बैठक पनि बस्दैछ त्यसबाट चाहिँ हामीले प्रदेशका संरचनाहरू बनाउनुपर्छ म त कतिसम्म भन्छु भने यो क्रियाशील सदस्यहरूको पनि पुनः मूल्याङ्कन हुनुपर्छ भनेर यसको कारण के छ भने क्रियाशील सदस्य मेरै नवलपुर क्षेत्र नम्बर 1 1200 क्रियाशील सदस्य त्यहाँ मत खस्छ 250 भन्दाखेरि मलाई लाग्यो भने यो त क्रियाशील सदस्यको बारेमा पनि हामीले पुनः मूल्याङ्कन गरेर यो महासमितिमा हामीले यसलाई पनि राम्रो दृष्टिकोण हामीले दिनुपर्छ डिपी कोइरालाले सुरु गरेको यो पार्टी हो यत्रो यसको 3 मुख्य के भन्छन् शक्तिहरू छन् एउटा छ यसको सिद्धान्त अर्को छ यसको इतिहास र त्यसको छ यसको कार्यकर्ताको मूल्याङ्कन हुनुपर्छ भन्ने मेरो मान्यता कार्यकर्तालाई जबसम्म तपाईँ सम्मान दिनुहुन्न तबसम्म कार्यकर्ताले त तपाईँले सोध्दैन बिपी कोइराला कस्तो हुनुहुन्थ्यो उहाँले राति सुत्ने बेलामा पहिले गएर बना साधनात्मा बस्दाखेरि हरेकको कोठा गएर हेर्ने सुत्या छन् कि छैन ओढ्ना ओढा छन् कि छैन खाएका छन् कि छैन सबैलाई त्यही अनुरूप सम्मान गर्नुहुन्थ्यो एउटा अर्को घटना पनि छ म तपाईँहरूलाई भन्न चाहन्छु मेडिकलमा जाँच के अरे एडमिसन लिन म दिल्ली गएको थिएँ त्यो बेला बिपी कोइरालाको घाँटीको अपरेसन भएको थियो म हुन त डाक्टर थिइनँ त्यो बेला तर नाइट ड्युटीमा मलाई बसाउनु भएको थियो अरूहरू खान जानुभएको थियो त्यही बेला विदेश मन्त्रालयबाट एकजना के भन्छन् डिप्लोम्याट एकजना विदेश मन्त्रालयका एकजना आए र उनले के भने एउटा मात्रै सिट छ बिपी तपाईँको छोरोले पनि दिएको छ
र उहाँको अत्यन्त निकटतम व्यक्तिको छोरीको पनि छ। उहाँले बिना हिचक भनेको होइन शशाङ्क नहोस् त्यो छोरीको गरिदिनुहोस् मेरै अगाडि म त छानाबाट खसेको जस्तो ऊ गरेँ। मैले गएर उहाँलाई सोधेँ, मैले भने बाबा तपाईँले न्यायको न्याय त गर्नु भएन भन्दाखेरि कसरी न्याय गरेँ मैले भने उनको 45% मेरो 75% मलाई तपाईँको छोरो भएर मार्क्स दिएको होइन मेरो कडा मेहनत थियो भनेर मैले भने उहाँले के भन्नुभयो भने हेर त्यो छोरीको लागि यो प्रारम्भिक र अन्तिम ऊ अवसर तेरो लागि मेरो छोरो भएको हुनाले अन्त अवसर त्यसले पाउँछ र यही छोरी मेरो घरमा जन्मिएकी भए तेरो जस्तै शिक्षा दीक्षा उसले हासिल गरेको भए 75 होइन 85% पनि ल्याउन सक्थ्यो। यो आर्गुमेन्ट उहाँले गरिसकेपछि मैले अनि मैले जवाब दिएँ तर उहाँ कति श्रद्धा गर्नुहुन्थ्यो आफ्नो पार्टीका कार्यकर्ताहरूले गणेश मानजी हुनुहुन्थ्यो बनारसमा 6 महिनासम्म बहस चलियो के नेपाल फर्किने भनेर बिपीले जब निर्णय गर्नुभयो 6 महिनासम्म त्यहाँ बृहत् छलफल भयो बिपी के अरे गणेश मानजी मान्ने नमान्ने होइन बिपी हामीलाई झुन्ड्याइदिन्छ राजाले नजाउँ भन्ने अनि उहाँको छलफल चलिरहेको थियो अनि मेरो ताक चाहिँ गणेश मानजी गयो भने त्यो कोठा खाली हुन्छ गणेश मानजीलाई के भन्नु भने गणेश मानजी मान्छे नेताहरूले भन्दैछ मैले जानुपर्छ गणेश मानजीले भन्ने थिएँ उहाँले त्यहाँबाट पटना जाँदै हुनुहुन्थ्यो बिहान म कोठाबाट निस्केर चाहिँ हेर्छु त भुरिया बिस्तार महानुभाव बाँधिरहनु भएको थियो अनि गणेश मानजीलाई सोध्ने गणेश मानजी के तपाईँ पनि अब फर्किनुहुन्छ भन्दा के भन्नु मेरो नेता भनेको यही हो यसले जे गर्छ मैले त्यही गर्नुपर्छ त्यो धारणा आएपछि आफ्नो नेताप्रतिको त्यो धारणा थियो उहाँको त्यसैले बिपी कोइराला बन्नमा धेरै व्यक्तिहरूको हात छ त्यसले आज शेरबाजी हुनुहुन्छ हाम्रो नेता उहाँलाई पनि बन्नमा धेरै मान्छेहरूको योगदान हुनुपर्छ र हुने पनि छ भने यो पनि